कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै। छोराको ताल देख्दा बाबा मानि रुन्थे सधैँ, आफैमा हराको छु नखोजे नि हुन्छ मलाई, सायद म नराम्रो हो राम्रो बन्न लाग्छ समय, चोटको खोज्दा दबाई चोट नै पाइरहेको छु, झुटको ओर्ने लगाई खुब म सोच्ने बाछु, विगतको कुरा गर्दा लुकाई भन्छु धेरै कुरा, नलायक छोरा थिए तर मेरो सोट्यो ठुला, कहिले कहिले लाग्छ अति पाप गरे थुक्क मुला, ढोका बजार्दै हिँड्थे आमा बाबा अघि रुदा, दिदिनी दिक्क भाती नहोस् पनि कसरी, क्यापेर गुन्डा थिए म घरमै आउँथ्यो प्रहरी, मेरै कारणले हुन्थ्यो परिवारको बेजती, छोरा सम्हाल्न नसक्ने भन्दै हिँड्थे छिमेकी, हे आमा माफ गर ती आँसुको मनै दोषी, बाबाको आस मात्र यो छोरा सुध्रिने हो कि, दिदीको दिक्कपनको आज लिन्छु पुरै जिम्मा, भाइ लड्यो सम्झिदिनु हात छोडेर एक्लै हिँड्दा, नलिनु अब चिन्ता आँसुले नभर्नु गह, सकिन सुख दिन दुःख पनि दिन्न अब, छातीमा बोझै बसेका छन् ती गल्तीहरू, मेरो त्यो दोष शक्ति विगतलाई कसरी भनौँ, सुध्रिने कसम खाँदा मलाई बाइक निकिँदै गई हो, सुध्रिँदै मात्र छोरा सबै कुरा तिम्रै नै हो भनेर भन्नु हुन्थ्यो, म चाहिँ भन्थे हुन्न त्यस्तो, विश्वास त गरेकै हो म नै लायक थिइनँ त्यसको, वर्षमा एक दिन फ्रेस भाइ टिकाको दिन मात्र, आफ्नै विगतलाई हेर्दा आफै देखि घिन लाग्छ, अझै नि याद छ मलाई कम्प्युटर नि चाहियो भन्दा, भोलि नै ल्याइदिनु भयो साथीनु भयो खाँचो पर्दा, आमा बिरामी हुन्थे म चाहिँ हुन्थे जहिले ट्रिपमा, म पनि काममा जान्थे म चाहिँ जान्थे सामान टिप्न, दिहरू कले जान्थे म नि जान्थे पढ्न होइन, त्यो बेला यस्तो लाग्थ्यो म बाहेकै मर्द छैन, मेरै पिर लिँदा लिँदै आमा झन् बिरामी परिन्, म पनि वाक्क भयो छोरा पाल्न रहेछ कठिन, दिहरूले पढाइसकिन् भाइ अझै नि बाह्रमै छ, क्यापेको दिदी हुन पनि एकदम गाह्रो रहेछ, गुहार्दै सबलाई कोही छ मेरो छोरो मर्न लाग्यो, लाउन के गर्ने होला छोरोले त घर नै त्याग्यो, भाइ टिका लाउन पनि भाइलाई खोज्दै हिँड्नु पर्दा, माफ गर्नु दिदीहरू दुःख भयो मैले गर्दा, चोटबुकी घर आउँदा सिधै जान्थे आफ्नै कोठा, भर्याङको रगत देख्दा सोध्नु हुन्थ्यो के भो छोरा, केही भएको छैन मलाई बरु तपाईँ जानु उता, भनेर एकछिन पछि छोरा छैन हिँड्यो फुत्त, सम्झिँदा चित्त दुख्छ वर्तमानले विगत थुक्छ, दिहरूले भन्ती सधैँ मेरो भाइ हो एक दिन बुझ्छ, तर भाइ चौकी पुग्छ बाउनी रुन्छ सुध्रिँदैन, चिनो आशा बहिनी राख्थे ममा सुध्रिनेछ, थाहा छैन खै के हुन्छ भोलि सायद मर्छु कि म, सोचेर बस्ते सधैँ जङ्की अर्को भर हुँदैन, बाउको रहर हुँदैन छोरोलाई हात उठाउन, एउटै छोरा आओस् मेरो भन्दै खोज्दै आँसु झार्न, आमाले मुटु भन्थी मुटु के रोग भइदिए म, दिदीले भाइ छ भन्थी खाँचो पर्दा गई थिएन, कुन दिनमा जन्माएछु दुःख बाहेक केही दिएन, मरे नि जाति हुन्थ्यो लाग्थ्यो होला कहिले काहीँ त, भगवान् नै हो तपाईँ त झेल्नु भयो मलाई धन्न, मरेको छोरालाई नि दिनुभयो पुनर्जन्म, भगवान्ले हात थामे आशा राखे अन्तिमसम्म, त्यसपछि रियाब दुई वर्ष बित्यो नार्कुननमा, त्यही पनि डर्थ्यो मनमा फेरि उस्तै हुने हो कि, पहिला नि राख्दै केही हो फेरि त्यस्तै हुने हो कि, आमाको खुट्टा ढोगे कसम अब खाइँदैन, खान बिस्तारै छाडे झगडा गर्न छाडिएन, एक बेला यस्तो आयो साथीभाइ नि मर्दै गए, त्यो बेला यस्तो लाग्थ्यो सायद म नि मर्ने भए, अब के गर्ने भए बेला यही हो हर्पो मुला, माफ गर्नु बाबा ढिलो भयो तर फर्क्यो छोरा, अब के गर्छु होला आमा चिन्ता नलिनु, काचुली फेर्यो भाइले दिदीलाई नि भनिदिनु, आज म जे छु ठिक छु हिजो भन्दा खुसी छु, दिदीको भाइ बुझ्छु बाबाको खुसी हुँ, म दुखी छु देख्दा कुलतमा मेरा दाजुभाइ, अब त अति भो सोच्दिनस् र त कहिले काहीँ, सोचिन्छ जहिले नै तर केही गर्न सकिनस्, गरे सकिन्छ बुझ मात्र आँट्न सकिनस्, एक बारको जिन्दगी यो गन्दगीमा डुब्ने किन, स्वीकार त आफैलाई कसमका अब सुध्रिन्छु म, भोलिको भर हुँदैन सुरु आजै बाटै गर, बिग्रिन डर भएन सुध्रिनलाई केको डर, त्यति नि गाह्रो हुन्न भोगेर भन्दैछु मैले, विश्वास नि पाइन्छ आफैमा राख्नुपर्छ धैर्य, आज नगरे कहिले मनको डरलाई छेउमा राख, विश्वास गर आफैलाई त आफैमा होस् एउटा बाघ, फेरि त्यो दिन आउँदैन छाती ठोकी भन्छु आज, नरुनु आमा बा तपाईँको छोरा हुन्छु अब।